सम्भव शिक्षण सिकाइ क्रियाकलाप कसरी अगाडि बढिरहेको छ? अब यो शिक्षण सिकाइ क्रियाकलापको सन्दर्भमा यो तत्काल म अब यही वैशाख 22 गतेदेखि यस प्रहरमा नियुक्ति भएको छु। योभन्दा अगाडि सहायक प्रहको रूपमा काम गर्दै आएको हुँ र यस विद्यालयको कक्षा 1-10 नियमित तरिकाले पठन पाठन सबै शिक्षकको सक्रिय सहभागितामा पठन पाठन गर्दै आइरहेको छ। समग्रमा त पहिलेदेखि नै अब शिक्षा कार्यालयबाट हामीलाई विभिन्न तालिम हरूमा चाहिँ बोलाएर विभिन्न नयाँ प्रविधि अनुसार चाहिँ शिक्षण गर्ने प्रक्रियाहरू हामीलाई दिइराखेकै छ। त्यो अनुसार हामीले अहिले एप्लाई गरि नै रहेको छौँ कक्षा कोठामा। तथापि अहिले नयाँ योजनाको रूपमा चाहिँ कम्प्युटर शिक्षा कक्षा 6 र 7 लागू भएको छ र हाम्रो भूतपूर्व प्रह श्री राजकुमार चौधरीज्यूले कम्प्युटर लिएर आउनुभएको छ र हाम्रो कम्प्युटर शिक्षक पनि हामीले तत्काल नियुक्ति गरिसकेका छौँ, नियुक्ति गर्ने प्रक्रियामा छौँ र सम्भवतः त्यसबाट विद्यार्थीहरूलाई हामी प्रभावकारी शिक्षण दिन सक्छौँ। यसमा उहाँहरू पोजिटिभ हुनुहुन्छ, सकारात्मक देखिनुहुन्छ र यस्तो कम्प्युटर शिक्षा हाम्रो जस्तो रिमोट एरियामा चाहिँ यसरी सञ्चालन हुनु एउटा सौभाग्यपूर्ण कुरो हो। हामीले कम्प्युटर भन्ने देखेका पनि थिएनौँ, अहिले हाम्रो विद्यार्थीहरूले चाहिँ कक्षा कोठामै कम्प्युटर सिक्न पाउँदैछन् भनेर उहाँहरू कम्प्युटरको लागि जति खर्च लाग्छ विद्यार्थीहरूले सिक्नको लागि यदि अन्य शुल्कहरू लागेमा हामी तिर्न तयार छौँ भनेर चाहिँ भनिराख्नु भयो। जिल्ला शिक्षा कार्यालयले त अनिवार्य रूपमा लागू गरेको हो यो र यहाँको अभिभावकहरूको पनि शुल्क लाग्ने भएमा पनि हामी तिरेर पनि विद्यार्थीहरूलाई हाम्रा बच्चाहरूलाई चाहिँ पढाउन तयार छौँ भन्नु। वास्तवमा यो मावि शिक्षाको अन्तिम नै प्रवेशिका परीक्षा एसएलसी परीक्षा हो र एसएलसी परीक्षाको सन्दर्भमा पहिलेको सन्दर्भमा अलिकति राम्रो देखिन्छ यो विद्यालय र अहिले जुन 2 वर्षको अवस्थामा चाहिँ विद्यालय खस्कँदै गएको अवस्था देखिन्छ, जसको लागि हामीले अनि विद्यार्थी न्यून पास भएको हुनाले धेरै अनुत्तीर्ण हुने भएको हुनाले हामीले कोचिङ कक्षाको व्यवस्था गरेका छौँ र सुरुदेखि नै कोचिङ कक्षा पोहोर सञ्चालन गऱ्यौँ। अब यो स्रोत केन्द्रभरिमा सबै विद्यालयहरूले 5 विद्यालयले मिल खायो। सामुदायिक विद्यालयको प्रमुख समस्या भनेको चाहिँ अब नियमितताको विद्यार्थी नियमितताको कुरो हो। अभिभावक, शिक्षक र विद्यार्थी यी त्रिकोणात्मक कुराहरूले चाहिँ पढाइमा प्रभाव पर्दछ। यहाँ अलिकति विद्यार्थीको नियमितता नभएको कारणले गर्दाखेरि शिक्षक अति नियमित पाइएको छ। 10-4 उहाँहरूले चाहिँ आफ्नो कर्तव्य पालन गर्नुभएको छ, होमवर्कहरू सबै जुन एउटा शिक्षकले आदर्श शिक्षकले चाहिँ गर्नुपर्ने काम उहाँहरूबाट भइरहेको छ तर विद्यार्थी अलिकति अनुशासन र आफ्नो ट्र्याकभन्दा चाहिँ बाहिर रहेको कारणले गर्दाखेरि र अभिभावकहरूले पनि उनीहरूलाई नियन्त्रण गर्न नसकेको कारणले नै रिजल्ट खसेको जस्तो मलाई लाग्छ। यसमा 2 कारणहरू छ। एउटा त चेतनाको कमी, अभिभावकहरू पहिलेदेखि ट्रेडिसनल रूपमा चाहिँ खेतीपाती नै गर्ने खालको हुनुहुन्छ एक प्रकारको, त्यो कारणले गर्दाखेरि उहाँहरू खेतीमै व्यस्त हुनु भएको हुनाले आफ्नो छोराछोरीले पढेको छ कि छैन भन्ने कुरो उहाँहरूले त्यति याद गर्न पाउनु भएको छैन। र अर्को कुरो के छ भने केही अभिभावकहरू अति चेतनशील हुनुहुन्छ, उहाँहरूले चाहिँ केही पढ्नुपर्छ भनेर आफ्नो छोराछोरीलाई भन्दा पनि अनकन्ट्रोल भइरहेको अवस्थाहरू, आफ्नो छोराछोरीहरूले नमानेको अवस्थाहरू हाम्रो विद्यालयको सन्दर्भमा अलिकति सेन्टरमा पर्ने भएको हुनाले र यो प्लस टूमा चाहिँ अब पढाइ अति राम्रो यहाँका प्राचार्य श्री रामप्रसाद काफ्रेज्यूको संयोजकत्वमा चाहिँ प्लस टू चलिरहेको र उहाँले प्रशासनिक रूपमा चाहिँ धेरै राम्रो अब पङ्क्चुअलिटी नियमितता हरेक कुराहरू पढाइका कुराहरूमा चाहिँ उहाँले नियमितता गरेको कारणले त्यही सुनेरै पनि विद्यार्थीहरू डुङ्गनादेखि टाढा घोरेटाको छेउदेखि पनि यतै आउने क्रम छ र यहाँ लगभग धेरै राम्रो पर्सेन्टहरू आइरहेको छ अहिलेसम्म। सफल हुने विषय भन्नाले अर्थशास्त्र, जनसङ्ख्या र शिक्षा र कम असफल बढी हुने विषयहरू चाहिँ गणित, विज्ञान र अङ्ग्रेजी। भर्खरै यो कुर्सी प्रहको कुर्सीमा बसेको छु र मेरो पहिलो मान्यता के हुन्छ भने अङ्ग्रेजी गणित र विज्ञानमा सुधार्नको लागि म कक्षा
चारदेखि नै विद्यार्थीहरूलाई अङ्ग्रेजी, जुन विद्यार्थीलाई अङ्ग्रेजी गणित र विज्ञान लाग्छ उनीहरूलाई अनुत्तीर्ण गर्ने त्यही कक्षामा राख्ने त्यो एउटा प्रक्रिया अप्नाउँछु। त्यसमा अब कतिको सफल हुन सकिन्छ, अब विद्यार्थी कक्षा दसमा पुग्छ ऊ दुई विषय चार विषय पाँच विषय लगाएर उत्तीर्ण भएको हुन्छ, तर उसको स्तर चाहिँ कुनै पनि कक्षामा उसले चाहिँ अङ्ग्रेजी गणित र विज्ञान पास गरेको हुँदैन। हाम्रो सामुदायिक विद्यालयमा कम्तीमा तिन विषयदेखि लिएर पाँच विषयसम्म छोडिदिने चलन छ, त्यस कारणले ऊ तिनदेखि पाँच विषय अन्तर्गत गणित विज्ञान र अङ्ग्रेजी फेल हुँदै आएको हुनाले दसमा पुग्दा पनि उसको स्तर चाहिँ चार पाँचको, उसको अङ्ग्रेजी गणित र विज्ञानको स्तर चार पाँचको हुने भएको हुनाले सम्भवतः अलिक मेहनत गरेर कोचिङ ट्युसनको व्यवस्था गर्ने र अङ्ग्रेजी गणित र विज्ञानलाई बढीभन्दा बढी महत्त्व दिएर बढीभन्दा बढी समय दिएर चाहिँ पढाउने भन्ने मेरो। अहिले कतिजना विद्यार्थी? त्यो 585 जना अहिले हिजोको एडमिसनसम्म हामीले हिसाब गरेको 585 जना छ। वास्तवमा विद्यालयको उन्नयनको लागि तिनवटा पक्षहरू छन्, एउटा शैक्षिक, भौतिक र आर्थिक। जबसम्म शैक्षिक पक्ष राम्रो हुँदैन तबसम्म विद्यालयले प्रगति गर्न सक्दैन, त्यस कारणले मेरा साथीहरू जो स्टाफ साथीहरू हुन्छ अति लगनशील हुनुहुन्छ, सबैले प्रायः डिग्री गरिसक्नु भएको छ, निमावी र मावी तहका साथीहरूले डिग्री गरिसक्नु भएको छ, उहाँहरू धेरै लगनशील हुनुहुन्छ। यस अर्थले गर्दाखेरि शिक्षा क्षेत्रमा उहाँहरूले अलिकति मलाई चाहिँ अब धेरै नै सहयोग गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु र सहयोग गर्नुहुन्छ, किनभने हामी 18 वर्षसम्म एउटै टिममा रहेर चाहिँ काम गर्दै आएको छु। म पहिलो शैक्षिक अवस्था उन्नयन गर्दैछु, विद्यार्थी अहिले अनियन्त्रित छन्, अब एउटा घन्टी लाग्यो कि बजारतिर पुग्ने, घन्टी सर निस्किने बित्तिकै सरभन्दा अगाडि चाहिँ विद्यार्थी नै बजारतिर विद्यार्थी नै अगाडि निस्किने यो प्रचलन छ। सबभन्दा पहिले त म नियन्त्रण गर्छु, त्यस पछाडि साथीहरूको सहयोग लिएर म गर्छु, म एक्लै पनि भन्न सक्दिनँ। त्यस पछाडि अब दोस्रो कुरो शैक्षिक भयो, दोस्रो कुरो भौतिक। भौतिक हामी अब बलियै छौँ जस्तो लाग्छ, अहिले अब यसो भवन बनायो 35-36 लाखमा, यो सम्भवतः दक्षिण क्षेत्रको राम्रै भवन हो र जिल्ला शिक्षा कार्यालयमा पनि अन्य भवनहरू सम्झौता गरेर माग गर्नेछु। र अर्को जुन शैक्षिक, भौतिक र अर्को पक्ष मैले के भने आर्थिक पक्षको लागि चाहिँ यो स्कुलमा अलिकति अर्थ चाहिँ कमजोर भएको छ भवनको कारणले गर्दाखेरि, आर्थिक पक्षमा एकदम पारदर्शिता गरेर यहाँ विद्यालयमा जति सामग्रीहरू आउँछन् चाहे दैनिक रूपमा यो विद्यालयको प्रशासकले विद्यालयको समितिले हेर्न चाहनु भए पनि म दैनिक रूपमा यहाँ बिल भरपाईहरू सम्पूर्ण देखाएर पारदर्शी रूपले चाहिँ आर्थिक रूपमा पनि यो विद्यालयलाई मजबुत बनाउने कोसिस गर्नेछु भन्ने मैले आशा राखेँ। हवस् त, अलिकति वैज्ञानिक भएको हुनाले र दोस्रो नम्बरमा अलिकति प्र्याक्टिकली विषय भएको हुनाले यो गाह्रो विषय मानेको छु, तर प्र्याक्टिकल गर्न सक्यो भने त एकदमै इजी हो। जस्तो यहाँ धेरै विद्यार्थीहरू अनुत्तीर्ण हुने र त विद्यार्थीहरूले धेरै समस्या मान्ने विषय चाहिँ गणित विज्ञान हो, बढीमा चाहिँ अङ्ग्रेजी भन्दा पनि, किन यो उनीहरूले प्र्याक्टिकल गर्न सकिरहेको छैनन्, किन सकिरहेको छैनन्, अथवा विद्यार्थीले किन गाह्रो मानिरहेको छन्? यसमा सबभन्दा ठुलो कुरो के छ भने विज्ञानलाई भन्दा पनि म्याथमा के हुँदो रहेछ भने अलिकति आधार कमजोर, हजुर, आधार कमजोर हुने कारण घरैसी व्यवहार, हजुर, दोस्रो नम्बरमा अलिकति विद्यार्थी पनि लगनशील नहुनु, हजुर, तेस्रोमा चाहिँ अलिकति अभिभावक पनि त्यति सक्रिय भूमिका नखेलिदिनु, हजुर, यी तिन चारवटा कारणले गर्दा यस्तो भयो। एसएलसीमा चाहिँ विज्ञानमा फेल भइराखेको हुन्छन् होइन, यो समस्या निराकरण गर्न चाहिँ कसले के गर्नुपर्छ? माथिकै नीति फेरिनुपर्छ सरकारको। जस्तो कस्तो नीति फेरिनुपर्छ? कस्तो नीति फेरिनुपर्छ भने अब अहिले जस्तै सञ्चार र अलिकति कम्प्युटरमा जोड दिने कुराहरू र दोस्रो नम्बरमा विज्ञानमा चाहिने जे जे प्रयोगात्मक सामानहरू छ ती सामानहरू सबै उपलब्ध गराइदिनुपर्छ। तेस्रो नम्बरमा अलिकति विज्ञान सम्बन्धी बढी तालिमहरू गोष्ठीहरू दिनुपर्छ। हजुर हजुर, विद्यार्थीहरूलाई गणित कसरी गाह्रो होइन भन्ने कसरी बुझाउन सकिन्छ? व्यावहारिक रूपमा जानुपर्छ, जस्तै अब प्लस माइनस का ज्ञान दिनुपर्छ पहिलो नम्बरमा। विद्यार्थीले अब जोड्न चाहिँ दुई दुई चार जान्ने हो, तर त्यसलाई व्यवहारमा चाहिँ उतार्न नसकेको हो, त्यसलाई चाहिँ अलिकति के गर्नुपर्छ भने घरमा भएका
अब गाई हुन्छ बाख्रा हुन्छ भराइसी सामानहरू हुन्छ ती सामानहरू चाहिँ प्रयोग गर्न लाग्यो भने हजुर एकदमै सजिलो विषय त्यो तपाईँ मार्फत त्यो गराउन सक्नुहुन्छ विद्यार्थीलाई सकिन्छ सकिन्छ तर त्यसको लागि घन्टी चाहिँ त्यसरी मिल्नुपर्छ घन्टी त्यसरी मिल्नुपर्छ त्यसरी घन्टीहरू मिलाउन सक्छौँ भने सकिन्छ के एउटा बढी घन्टी चाहिन्छ हजुर एक्स्ट्रा घन्टीहरू दिनुपर्छ ए त्यसो गऱ्यो भने विद्यार्थीहरूले अलिक सजिलो बनाउन सकिन्छ सजिलो बनाउन सकिन्छ हस् धन्यवाद सर धन्यवाद What's that?